अब त्यतिखेरको 2224 राज्यहरुको अवस्था त्यो इतिहासको त्यो चुनौतीलाई एउटा कुशलतापूर्वक सम्पन्न गरेर देशलाई एक ढिक्का बनाएर आज नेपाल भनेर गर्व गर्न सक्ने अवस्था सिर्जना गर्ने राष्ट्र निर्माता प्रतिको अगाध सम्मान यसमा मलाई लाग्छ यसमा कसैले पनि पनि स्वयं गर्ने काम गर्नु हुँदैन हामीले त भन्दै आएका थियौ भर्खर रायनर जीले भनेको थियौ राजावादी साथीहरूले यो हाम्रो मात्र पेवा हो भन्न पनि भएन गणतन्त्रवादी साथीहरूले यो हाम्रो होइन भन्न भएन सबैको साझा बनाउने तिर लाग्नु पर्छ राजनीति भन्दा राष्ट्रनीतिमा निर्मातालाई राजनीति भन्दा माथि राख्न सकियो भने मुलुकको लागि राम्रो जानु पर्छ अब यस्तो हुन्छ कहिलेकाहीँ उपस्थिति भनेको एउटा राजनीतिक दलहरु बीचको आफ्ना मतभेदहरु रहिरहँदाखेरि पनि यस्ता सद्भावपूर्ण भेटघाटहरु निरन्तर चलिनै रहन्छन् हामीले विभिन्न चियापान कार्यक्रमहरु विभिन्न राजनीतिक दलले हामीले स्थापना दिवसमा गरेका कार्यक्रमहरुमा एउटा सद्भाव कायम रहिरहन्छ तर त्योभन्दा माथि गएर आजको जुन आज राष्ट्रिय प्रजातन्त्र पार्टीले विशेष गरेर यो पृथ्वी जयन्तीका अवसरमा गरेको हुनाले यसको अझ अर्को एउटा महत्त्व हुन गयो त्यस कारणले हामी राप्रपालाई सद्भाव दिन मात्र होइन राष्ट्र निर्माताप्रति हाम्रो सम्मान प्रकट गर्नको लागि पनि आएका